हजुर, कार्यक्रममा पुनः पनि स्वागत छ। अहिले मेरो त्यो नेट प्रब्लमले गर्दाखेरि डिस्कनेक्ट भएको थियो, यहाँहरूबाट म क्षमा प्रार्थी चाहन्छु र फेरि पनि म कार्यक्रममा सम्पूर्णलाई अघिको जसरी नै साथ दिनुहुनको लागि म सम्पूर्णलाई फेरि हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू कहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अनि के गर्दै हुनुहुन्छ, म कार्यक्रममा फेरि स्वागत गर्न चाहन्छु। तपाईँले प्रत्यक्ष रूपमा पनि मलाई कल गर्न सक्नुहुन्छ। अहिले भर्खरै मलाई प्राप्त भएको छ कल, प्रदीप घिमिरे बेरङ्गीले चाहिँ मलाई रचना पठाउनु भएको छ। उहाँको रचनालाई म तपाईँहरूसम्म चाहिँ राख्दैछु कार्यक्रममा। अब तपाईँहरूको लागि प्रदीप बेरङ्गीलाई म हार्दिक स्वागत गर्दछु। काठमाडौँमा बस्छु, मेरो पूर्वी घर चाहिँ नुवाकोट हो र आज मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ क्रान्ति भङ्ग। यदि यदि क्रान्तिको अर्थ परिवर्तन मात्र हो भने यस संसारको प्रत्येक वस्तुलाई एक क्रान्तिकारी भइन्छ। सर्ट लाए पनि क्रान्ति, टी सर्ट लाए पनि क्रान्ति, लाउँदै नलाए पनि क्रान्ति, टाउको दायाँ फर्काए पनि क्रान्ति, टाउको बायाँ फर्काए पनि क्रान्ति, नौ पाले पनि क्रान्ति, नौ काटे पनि क्रान्ति, आँखा खोले पनि क्रान्ति, क्रान्तिलाई गणितमा इन्टिग्रेसन भन्न सकिन्छ। यो हात माथिबाट तलसम्म पुर्याउनु, पातीमा एउटा अक्षर लेख्नु यहाँ अनगिन्ती क्रान्ति भइसकेको हुन्छ। त्यसैले पाली पड्काउनेलाई यहाँ ठुलो क्रान्तिकारी भनिन्छ। एउटा पोल। नमस्कार, म प्रदीप घिमिरे बेरङ्गी, मेरो पुर्खौली घर नुवाकोट, म आजकल काठमाडौँमै बस्छु र आज मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ क्रान्ति भङ्ग। यदि यदि क्रान्तिको अर्थ परिवर्तन मात्र हो भने यस संसारको प्रत्येक वस्तुलाई एक क्रान्तिकारी भनिन्छ। सर्ट लाए पनि क्रान्ति, टी सर्ट लाए पनि क्रान्ति, लाउँदै नलाए पनि क्रान्ति, टाउको दायाँ फर्काए पनि क्रान्ति, टाउको बायाँ फर्काए पनि क्रान्ति, नङ पाले पनि क्रान्ति, नङ काटे पनि क्रान्ति, आँखा खोले पनि क्रान्ति, आँखा चिम्लिए पनि क्रान्ति, क्रान्तिलाई इन्टिग्रेसन भन्न सकिन्छ। यो हात माथि पुर्याउनु, कापीमा एउटा अक्षर लेख्नु, यहाँ अनगृन्ती क्रान्ति भइसकेको हुन्छ। त्यसैले ताली पड्काउनेलाई यहाँ ठुलो क्रान्तिकारी भनिन्छ। एउटा पोलको तल खुट्टा उचाल्दै गरेको कुकुरलाई भनेर बोलाए हुन्छ। सकारात्मक हुन्छ कि त नकारात्मक हुन्छ कि त स्थिर हुन्छ। यदि प्रजातन्त्र आउनु क्रान्ति हो भने प्रजातन्त्रबाट राजतन्त्र आउनु पनि क्रान्ति हो। यदि धरहरा बनाउनु क्रान्ति हो भने मात्र हो भने सामाजिक आर्थिक र कृषि रूपान्तरणलाई मात्र क्रान्ति भनिँदैन, यो घुमिरहेको पृथ्वीलाई पनि क्रान्ति भनिन्छ, यो सूर्यमण्डललाई पनि क्रान्ति भनिन्छ, यो हुर्किरहेको ब्रह्माण्डको पर्यायवाची शब्दलाई नै क्रान्ति भनिन्छ। हस्, धेरै धेरै धन्यवाद। प्रदीप बेरङ्गी, प्रदीप घिमिरे हुनुहुन्थ्यो, उहाँको यो एकदमै आतंक कार्य एकदमै यो एकदमै उहाँको प्रस्तुति देखेर नि म एकदमै प्रभावित थिएँ। उहाँहरूसँग म फर्स्ट चोटि इन्ट्रोडक्सन हुँदाखेरि अहिले मैले एकदमै तपाईँलाई अघि जुन मैले तपाईँको पहिलो कविता वाचन गर्दा, सम्झना कविता वाचन गर्दा मैले तपाईँलाई कता कता भुले जस्तो, तपाईँलाई कहाँ नचिने जस्तो, अपरिचित जस्तो थिएँ भने अहिले यो कविताबाट चाहिँ म तपाईँको वाचनबाट चाहिँ म एकदमै प्रभावित छु सर। तपाईँको वाचन शैली यसलाई निरन्तरता दिनुहोला। तपाईँको एकदमै म ठुलो फ्यान छु। तपाईँको वाचन मैले प्रत्यक्ष अनुभव गरेको हुनाले अहिले जुन वाचन तपाईँले स्टार्टिङबाटै मैले यो गर्ने बित्तिकै मैले तपाईँलाई सम्झिरहेको छु र एकदमै मिस गरिरहेको छु। तपाईँलाई अझ मैले प्रत्यक्ष रूपमा चाहिँ कार्यक्रममा सहभागी
यता जनाउने प्रयत्न गर्नेछु आगामी दिनहरूमा। र तपाईँको रचना हाम्रो आवाज अनि तपाईँ हाम्रै बोली यो कार्यक्रम साहित्यको सिलियाले तपाईँहरू समक्ष प्रस्तुत भइरहेको छ। यहाँहरूलाई कार्यक्रम कस्तो लागिरहेको छ, यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया दिँदै गर्नुहोला। मैले अहिले भनेको छु फेसबुक लाइभमा भएको हुनाले मैले यहाँ जोइन हुने सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई मैले धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो कमल अघि पनि हुनुहुन्थ्यो र अहिले पनि जोडिनु भएको छ, फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो अर्जुन सुवेदी, हाम्रो प्रिन्स निरौला, हिरा सुनचौरी, प्रदीप बैरागी अघि उहाँकै कविता उहाँकै स्वरमा मैले तपाईँहरू समक्ष राखिसकेको छु, उहाँले वाचन गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो प्रिन्स निरौलाले भन्दै हुनुहुन्छ, दामी भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धेरै धन्यवाद, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो राम कुमार सिटौला सर पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु कार्यक्रम साहित्यको शैलीमा। त्यसै गरी प्रदीप बैरङ्गी घिमिरे उहाँ हुनुहुन्थ्यो, उहाँले आफ्नो परिचय सहित आफ्नो प्रस्तुति, दमदार प्रस्तुति यहाँहरूसम्म चाहिँ अहिले भर्खरै मैले राखिसकेको छु र उहाँलाई एकदमै धेरै धेरै धन्यवाद। हाम्रा सर्जक तपाईँलाई एकदमै सम्मान गर्न चाहन्छु, तपाईँ सर्जकलाई एकदमै रेस्पेक्ट गर्न चाहन्छु म कार्यक्रम साहित्यको शैली मार्फत। र तपाईँको यो साहित्यिक यात्रा निरन्तर रहिरहोस्, विभिन्न बाधा अर्चन आए पनि तपाईँ तिनलाई सामना गर्दै अगाडि बढिराख्नुहोस्। तपाईँको यो साहित्यिक यात्राको लागि म हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँहरू अहिले कार्यक्रम सुनिराख्नु भएको छ अथवा फेसबुक लाइभमा कार्यक्रम हेरिराख्नु भएको छ भने कहाँबाट हेर्दै हुनुहुन्छ अनि तपाईँहरूका आफ्ना रचनाहरू पनि तपाईँहरूले वाचन गरेर मलाई पठाउन सक्नुहुनेछ, साथै तपाईँहरूले प्रत्यक्ष रूपमा मलाई कल पनि गर्न सक्नुहुनेछ। अहिले भर्खरै मसँग साहित्य सर्जक निशा श्री हुनुहुन्थ्यो, उहाँलाई मैले जोड्न लागिरहेको छु तपाईँहरूसँग चाहिँ र उहाँलाई जोड्ने म प्रयत्न गर्दैछु। र यहाँहरू पनि कार्यक्रममा उपस्थित हुन सक्नुहुनेछ, यहाँहरूलाई अहिले भर्खरै मैले स्वागत गरिरहेको छु। तपाईँहरूको रचना, तपाईँहरूका सल्लाह सुझाव प्रतिक्रियाहरूलाई मैले लिइरहेको छु कार्यक्रम मार्फत र यहाँहरूको सल्लाह सुझाव प्रतिक्रिया मलाई अगाडि बढ्ने फुर्तिलो हुन्छ। तपाईँहरू साहित्य मन हुनुहुन्छ, साहित्य अनुरागी हुनुहुन्छ, साहित्यमा तपाईँहरूलाई दखल छ, साहित्यसँग तपाईँहरू घुलमिल हुनुहुन्छ, तपाईँहरूको गजल, कविता, मुक्तक, तपाईँको रचनालाई हामी बुलन्द हाम्रो आवाज मार्फत अथवा तपाईँकै आवाजमा पनि यो कार्यक्रम मार्फत तपाईँहरूले बुलन्द पार्न सक्नुहुन्छ। तपाईँको जहाँ लुकेर रहेको प्रतिभालाई चाहिँ यस कार्यक्रम मार्फत तपाईँका रचना सिर्जनाहरूलाई चाहिँ अगाडि ल्याउन सक्नुहुन्छ कार्यक्रम साहित्य कोसेली मार्फत। तपाईँहरूसँग केही कोसेली नभए पनि कार्यक्रममा आफ्ना सुनेर हेरेर साथ दिनुहुन्छ भन्ने अपेक्षा राख्दछु र मैले जोड्न खोजिरहेको छु हाम्रो निशा श्री मगरलाई, उहाँ हिजो पनि कार्यक्रममा साथ दिइरहनु भएको थियो र अघि पनि कार्यक्रममा हुनुहुन्थ्यो र अहिले पनि उहाँलाई मैले जोड्ने प्रयत्न गरिरहेको छु। उहाँले एकदमै रचनाहरूको लागि मलाई भनिराख्नु भएको थियो, म्यासेजमा पनि दिइराख्नु भएको छ र अहिले अलिकति नेटवर्क प्रब्लम भएको कारणले गर्दा म अघि पनि छुट्टिएको थिएँ र अहिले पनि तपाईँहरूसँग चाहिँ यति भन्दै आज यहाँहरूबाट म उजेल हुन्छु र यहाँहरू आफ्ना आगामी दिनमा मलाई म्यासेज मार्फत र तपाईँहरूले भोइस मार्फत पनि आफ्ना रचनाहरू पठाउँदै गर्नुहोला। यहाँहरूको समय शुभ बितोस्, हस्त, शुभरात्री।